नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण नेपालमा दिनदिनै बढिरहेको छ र कोरोना भाइरस जुन हामीले अपेक्षा गरेका थियौँ यसरी कम्युनिटी लेभलमा नफैलियोस् भनेर वास्तवमा जे नचाहेको त्यही भइरहेको छ। र बडा अनौठो कुरा चाहिँ जस्तो पहिला परीक्षण गरेर कोरोना भाइरस छैन भनेर घर पठाइएका अथवा तिमी ठिक छौ भनेर स्वस्थ भएको परीक्षा सहित परीक्षण गरिएका मानिसहरूमा पुनः कोरोना भाइरस देखिएको छ। यसकारणले बडा गम्भीर अवस्था यति बेला देखिएको छ। उदयपुरमा आजै मात्र 7 जना थप संक्रमित देखिसकेपछि र त्यसमध्ये केही मानिसहरू जसलाई पहिला परीक्षण गरिँदाखेरि उनीहरूमा कोरोना भाइरसको संक्रमण देखिएको थिएन, तर अहिले परीक्षण गर्दाखेरि भाइरस देखिएको छ र उनीहरू बिरामी भएका छन्, अहिले चिकित्सकको सम्पर्कमा रहेका छन्। यसको मतलब पहिला हामीले जुन परीक्षण गरेका थियौँ कि त्यो परीक्षण गर्ने प्रविधिमा खराबी थियो कि त परीक्षण गर्ने अवधिमा खराबी थियो। जस्तो चिकित्सकहरूकै कुरा, कतिपय माइक्रोबायोलोजिस्टहरूकै कुरालाई ख्याल गर्ने हो भनेदेखि 3 देखि 5 दिन, जस्तै कोरोना भाइरसको संक्रमण प्रारम्भ भएको 3 देखि 5 दिनसम्म यो संक्रमण देखिँदैन। त्यसपछि मात्रै कोरोना भाइरसको संक्रमण मानिसको शरीरमा देखिन थाल्दछ। त्यो परीक्षण सुरुमा गर्दा नदेखिनुको एउटा कारण त्यो पनि हुन सक्दछ भने अर्को हाम्रो ऱ्यापिड टेस्टमा खराबी पनि हुन सक्दछ। यसले एउटा प्रश्न चाहिँ गम्भीर रूपमा उठाइदिएको छ। जहाँ भन्दा बढी मात्रामा कोरोना भाइरसको संक्रमण देखिएको थियो ती ठाउँमा हामीले ऱ्यापिड टेस्ट गरेका थियौँ, त्यो ठाउँमा पुनः परीक्षण गर्नुपर्ने बाध्यता यसले जगाइदिएको छ र त्यो जाँगर, त्यो जोस र त्यो इच्छा शक्ति अब चाहिएको छ। अन्यथा हिजो स्वस्थ छ भनिएको मानिस पुनः अहिले बिरामी हुन थालिसकेपछि गम्भीर स्थिति देखा परेको छ। कतै यसले अर्को व्यक्तिहरूलाई पनि रोग नसारिदियोस्, भाइरसको संक्रमण नबढोस् भनेर पनि हामी सचेत हुनुपर्ने भएको छ। किनभने ख्याल गर्दा गर्दै 100 भन्दा बढी मानिसहरू बिरामी भएका छन् र अब 109 जना मानिस संक्रमित भइसकेका छन्। हुन त कतिपय मानिसहरू बिरामीबाट उपचार भएर घर पनि फर्केका छन्। यो सकारात्मक पक्षलाई पनि हामीले भुल्न हुँदैन। तर यो घरमा जति मानिस फिर्ता भएका छन् बिरामी भएर, त्योभन्दा धेरै मानिसहरू संक्रमित भएका छन्। यो तथ्यलाई पनि हामीले भुल्न हुँदैन र सामुदायिक तवरमा पुग्दाखेरि चाहिँ यसले निकै धेरै असर पार्न सक्दछ। र यो असर कहाँ परेको छ भन्दाखेरि जस्तो आजकै केसको कुरा गर्ने हो भने उदयपुरको भुल्के जसलाई सिल गरिएको थियो र त्यो ठाउँमा कोरोना भाइरसको संक्रमण ज्यादातर रूपमा देखिएको थियो र त्यहाँ परीक्षण गर्दाखेरि छैन उनीहरूमा रोगको संक्रमण भनेको, तर अहिले रोगको संक्रमण देखिँदाखेरि चाहिँ स्थिति नाजुक बनेको। त्यसैले अवस्था के भएको छ, अब त्यहाँ के सोच्न थालिएको छ, स्वास्थ्य कर्मीहरूले के सुझाव दिइरहेका छन् र के विधि अप्नाइरहेका छन्, हामी त्यसबारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि उदयपुरबाट हाम्रा सहकर्मी गणेश उप्रेती हुनुहुन्छ यति बेला। गणेशजी, अब जस्तो अस्ति हामीले कुरा गऱ्यौँ यो भुल्केमा सिल गरिएको छ भनेर तपाईँले भन्नुभयो, परीक्षण पनि लगभग सबैको गरिएको थियो, तर अहिले पुनः मानिसहरू संक्रमित भएको खबर आयो। यसको मतलब चाहिँ खराबी त्यो यो परीक्षण गर्ने किटमा रहेछ कि अथवा अरू कुरामा रहेछ, के रहेछ? हजुर सुन्दै हुनुहुन्छ? गणेशजी, जस्तो अब हामीले जस्तो भुल्केकै कुरा गर्दै थियौँ नि, भुल्केको कुरा गर्दाखेरि हिजो अस्ति परीक्षण गर्दाखेरि त त्यहाँ नेगेटिभ आएको थियो रिपोर्ट, अहिले कसरी पोजिटिभ आयो? अहिले कसरी फेरि 7 जना मानिसहरू संक्रमित भए, संक्रमणको सङ्ख्या कसरी बढ्यो, के रहेछ कारण? प्रकाशजी, यसअघिको जुन ठाउँमा भुल्के क्षेत्रमा परीक्षण गरिएको थियो त्यो परीक्षण गरेको क्रममा चाहिँ त्यति बेला चाहिँ कसैलाई पनि पोजिटिभ देखेको थिएन, तर दोस्रोचोटि चाहिँ परीक्षण गर्दाखेरि चाहिँ उदयपुरका भुल्के क्षेत्रमा चाहिँ थप 3 जनामा चाहिँ पोजिटिभ देखिएको छ। पहिलो चरणमा जुन परीक्षण गरिएको थियो त्यतिखेर परीक्षण गर्दाखेरि कसैलाई पनि कोरोना पुष्टि भएको थिएन, तर केही दिन अघि हिजो होइन 3 दिन अगाडिमा चाहिँ सोही क्षेत्रमा भुल्के क्षेत्रमा जुन 53 घर परिवारका मुस्लिम समुदाय र त्यो सँगसँगै अन्य समुदाय गैर मुस्लिम समुदायको समेत गएर 333 जनाको त्यो क्षेत्रमा चाहिँ परीक्षण गरिएको थियो र त्यो परीक्षण गरेको क्रममा चाहिँ 3 जना महिलाहरू, त्यो पनि मुस्लिम समुदायकै महिलाहरूमा चाहिँ
कोरोना पुष्टि भएको चाहिँ आज चाहिँ देखिएको छ प्रकाशजी अहिले। त्यही त गणेशजी, जस्तो अब चाहिँ त्यो भुल्के क्षेत्रमै थप 3 जना मानिसहरू सङ्क्रमित देखिए, जसलाई पहिला पनि परीक्षण गरिएको थियो। भन्नुको मतलब चाहिँ जस्तो त्यो परीक्षण गर्ने किटको समस्या रहेछ कि स्वाब कलेक्सनमा समस्या रहेछ कि अन्य के कारण रहेछ? स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू के कुरा बताइरहेका छन्? प्रकाश चाहिँ कोरोना भाइरसको चाहिँ यो चाहिँ यसको लक्षण चाहिँ र यसको रोग चाहिँ पछिसम्म पनि देखिने चाहिँ यसले चाहिँ पुष्टि गरेको छ। खास गरी त्यही समुदायमा यसभन्दा अगाडि पनि स्वाब परीक्षणै गरिएको हो, ऱ्यापिड टेस्ट गर्ने भनिएको भए तापनि त्यो समुदायमा र सँगसँगै स्थानीय प्रशासन, त्रिवेणी नगरपालिका र यहाँ आम सञ्चारकर्मी र अधिकार कर्मीहरूले पनि ऱ्यापिड टेस्ट हुँदैन, अब स्वाब नै टेस्ट गर्नुपर्छ र स्वाबबाटै नै चाहिँ परीक्षणको दायरा बढाउनुपर्छ भने पश्चात त्यहाँ पहिलो चरणमा पनि स्वाबकै परीक्षण गरिएको थियो र पहिलो चरणमा गरिएको स्वाबको 14 दिनपछि फेरि त्यहाँ चाहिँ फेरि परीक्षण गरियो। त्यो परीक्षणको क्रममा चाहिँ 3 जनामा देखिएको छ। यसले गर्दाखेरि कोरोना भाइरसको चाहिँ पटक पटक परीक्षण गरिरहनु पर्छ भन्ने चाहिँ यसले देखाएको छ र एकचोटि परीक्षण गरे पश्चात चाहिँ त्यसलाई चाहिँ छोडिनु हुँदैन भन्ने चाहिँ सन्देश चाहिँ यो उदयपुरको त्रिवेणी नगरपालिकाको जुन आज 3 जनामा पुष्टि भएको छ भुल्केका स्थानीयहरूमा त्यसले चाहिँ देखाएको छ र यो कोरोनाको परीक्षण चाहिँ एक समुदायमा देखे पश्चात त्यो समुदायमा एकचोटि परीक्षण गरेर छोड्नु चाहिँ हुँदैन रहेछ, यसलाई चाहिँ बारम्बार परीक्षण गरेर चाहिँ यसलाई चाहिँ निर्मूल पार्नु पर्दो रहेछ है भन्ने चाहिँ एउटा किसिमको चाहिँ सन्देश दिएको छ। र अहिले जुन रूपमा अस्ति मात्रै स्वास्थ्य मन्त्रालयको प्रवक्ता विकास देवकोटाले भने अनुरूप उदयपुरमा 500 जनाको परीक्षण गर्ने बताए अनुसार अब सोही क्षेत्रमा पुनः परीक्षण गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ प्रकाशजी अहिले। अब जस्तो अब त्यो तपाईँले जुन भन्नुभयो नि, अब त्यो भुल्केमा पुनः परीक्षण गर्नको लागि चाहिँ अब जस्तो अहिले 3 जनाले पुनः देखिसकेपछि उनीहरूको संसर्गमा आएका अन्य मानिसहरू पनि होलान्, उनीहरूलाई पनि सरेको होला, त उनीहरूको परीक्षण चाहिँ ऱ्यापिड टेस्ट गर्ने भनेर त्यहाँ तयारी गरिँदैछ कि PCR टेस्ट गर्ने भनिँदैछ, के भनिँदैछ त्यहाँ? प्रकाश चाहिँ पक्कै पनि उदयपुरमा 500 जनालाई चाहिँ PCR पद्धति अर्थात् स्वाब मार्फतै परीक्षण गर्ने बताइएको छ र बताइने त्यही अनुसार चाहिँ स्थानीय प्रशासनले, स्थानीय पालिका र स्थानीय स्वास्थ्य कार्यालयले त्यही अनुसारका चाहिँ नामहरू उतार्ने काम गरिरहेको छ। जनस्वास्थ्य कार्यालयका प्रमुख मोहन सुवेदीले चाहिँ उदयपुरमा चाहिँ 300 जना भन्दा बढीलाई चाहिँ परीक्षण नगरौँ के गर्ने हुँदाखेरि त्रिवेणी नगरपालिकाको पनि निश्चित एरियाहरूका चाहिँ सबै घर परिवारमा गरौँ भन्ने उहाँले प्रस्ताव गर्नुभएको थियो अरे। अब त्यसरी गर्दाखेरि कि सबै घर परिवार गरौँ होइन भनेदेखि मान्छे लिस्टिङका आधारमा पुनः परीक्षण गर्नका निमित्त चाहिँ 300 किट अहिले तत्कालै पुग्छ भनेर उहाँले जानकारी गराउनु भएको थियो अरे। त्यही अनुरूप चाहिँ भोलिबाट चाहिँ परीक्षणको दायरा बढाउने भनिएको थियो। तर अब आज कोरोनाको पुष्टि 3 जनामा भइसकेको छ र बाँकी अझै परीक्षणको चाहिँ क्रममै रहेको छ। भन्नुको अर्थ चाहिँ अहिले पनि विराटनगर र धरानमा चाहिँ जुन यहाँबाट स्वाब सङ्कलन गरेर लगिएको छ त्यो स्वाबको चाहिँ यति बेला त्यहाँ पनि परीक्षण भइरहेको छ र अब कतिजनामा कोरोना थप चाहिँ पुष्टि हुने हो भन्ने नै प्रश्न चिन्ह रहिरहेको समयमा अब के गर्ने भनेर स्वास्थ्य कार्यालय, स्थानीय प्रशासन र त्रिवेणी नगरपालिकाले सम्भवतः छलफल गरेर अरू रणनीति बनाउँछन् भन्ने हामी अपेक्षा गर्न सक्छौँ प्रकाश। जस्तो अब त्यो परीक्षण त अब 3 जनामा पुनः सङ्क्रमण देखिएपछि परीक्षण त गर्नु नै पर्ने भयो, तर त्यो यो चाहिँ जस्तो कस्तो भने एकजना मानिसलाई सङ्क्रमण भयो अनि उसँग नजिक भएका उसले भेटघाट गरेका मान्छेलाई कन्ट्याक्ट ट्रेसिङको आधारमा परीक्षण गरेको कुरा भयो गणेश यो चाहिँ। तर त्योभन्दा बाहिर पनि त जस्तो अब चाहिँ कयौँ मानिसहरू होलान् जसलाई हामीले देखेका छैनौँ, जानेका छैनौँ, जसलाई सङ्क्रमण भएको पनि हुनसक्छ, तिनीहरूको परीक्षण चाहिँ त्यहाँ भइरहेको छ कि छैन? छैन प्रकाशजी। जस्तो कि उदयपुरमा जुन रूपमा सुरुमा 12 जना जमाती, त्यस पछिबाट त्यही भुल्केमा रहेका स्थानीयहरू र त्यो स्थानीयहरूमा भएको सङ्क्रमण जुन 28 जनामा सङ्क्रमण भएको थियो त्यो 28 जनामा सङ्क्रमण भए पश्चात चाहिँ स्थानीय प्रशासनले, जनस्वास्थ्य कार्यालयले, स्थानीय प्रशासनले तिनीहरूसँग चाहिँ नियमित रूपमा सम्पर्कमा भएका व्यक्तिहरूको चाहिँ परीक्षण पहिलो चरणमा गरेको थियो र त्योभन्दा फाल्टु जस्तो 28 जनामा कोरोना पुष्टि भए पश्चात जुन मान्छेहरूमा परीक्षण गरिएको छ त्योभन्दा बाहेक चाहिँ परीक्षण गरिएको अवस्था छैन। अहिलेसम्म भन्नुपर्दाखेरि चाहिँ त्रिवेणी नगरपालिकाको विभिन्न स्थानहरूमा गरेर चाहिँ 700 लगभगको परीक्षण गरिएको छ र समग्र जिल्लामा 1100 मात्र परीक्षण गरिएको छ। यसरी हेर्दाखेरि चाहिँ उदयपुरको चाहिँ त्रिवेणी नगरपालिका भित्रको पनि 10 नम्बर वडा, त्यसै गरी 11 नम्बर वडा, 12 नम्बर वडा, 3 नम्बर वडा र 4 नम्बर वडाको चाहिँ प्रत्येक घर परिवारका जो अति आवश्यक सामग्री खरिद गर्नका निमित्त बाहिर निस्किरहनु भएको छ
उहाँहरूको एक एकजनाको चाहिँ परीक्षण गर्नुपर्ने अवस्था चाहिँ अब देखिन थालेको छ, किनकि कोरोनाको सङ्क्रमण बढ्दै गएको छ। अहिले त निश्चित समुदायमा मात्रै त्यो कोरोना अहिलेसम्म देखिरहेको छ। त्योभन्दा बाहिर यदि कोरोना देखिएको अथवा फैलियो भने त झन् भयावह अवस्था आउन सक्छ उदयपुरमा। त्यस कारणले गर्दाखेरि पनि अब सरकारले चाहिँ पर्याप्त मात्रामा चाहिँ त्यसका स्वास्थ्य सामग्रीहरू पठाएर चाहिँ त्रिवेणी, मैले अघि पनि भने त्रिवेणी नगरपालिकाको चाहिँ 10 नम्बर वडा, 11 नम्बर वडा, 12 नम्बर वडा, 3 नम्बर वडा र 4 नम्बर वडाको चाहिँ प्रत्येक घर परिवारमा चाहिँ एक एकजनामा चाहिँ टेस्ट गर्नु आवश्यक देखिएको छ प्रकाशजी अहिलेको अवस्थामा चाहिँ। हो, अब त्यो परीक्षण गर्नको लागि चाहिँ त्यहाँ जस्तो पर्याप्त मात्रामा त्यो किटहरू चाहिँ छन् कि छैनन् त्यसको कुराको बारेमा स्वास्थ्य कर्मीहरू चाहिँ के भन्छन्? प्रकाशजी उदयपुरमा चाहिँ प्रदेश सरकारले पठाएको जुन यो किटहरू थियो त्यो किट मार्फत चाहिँ सब सङ्कलन गरेर पठाइसकेको छ। अहिले तत्काल चाहिँ जिल्ला स्वास्थ्य कार्यालयमा परीक्षणको दायरा बढाउनका निम्ति कुनै पनि किटहरू छैन, न ऱ्यापिड टेस्ट गर्ने त्यो छ, न स्वाब सङ्कलन गर्ने साधन छ। अहिले कुनै पनि साधन छैन र केन्द्रीय सरकारले चाहिँ 500 स्वाब परीक्षणको लागि चाहिँ पठाइदिने भनेको छ र त्यो अहिलेसम्म चाहिँ आइ नसकेको भन्ने चाहिँ बताइएको छ। र अब उदयपुरमा कोरोना पुष्टि भइसकेको छ, 3 जनामा फेरि देखियो, 31 जना पुगिसकेको छ, त्यसमध्येमा चाहिँ 14 जना निको पनि भइसकेका छन्। यसरी हेर्दाखेरि सङ्क्रमणको सङ्ख्या बढ्दै जाने र निको हुनेको सङ्ख्या कम हुँदै गएपछि झन् त्रास फैलिने अवस्था छ। त्यसलाई समाधान गर्नका निमित्त पनि सरकारले अब उदयपुरका लागि विशेष किसिमको चाहिँ स्वास्थ्य कर्मीहरू पठाउन चाहिँ आवश्यक देखिएको छ प्रकाशजी अहिले। अब अनि जस्तो अब तपाईँले बडा गम्भीर कुरा गर्नुभयो कि सङ्क्रमणको दर बढिरहेको छ तर परीक्षण गर्ने किट रहेको छैन र बिरामी निको भएको भन्दा बिरामी सङ्क्रमित भएको अवस्था चाहिँ बढी देखिएको छ। अनि जस्तो चाहिँ त्यो जुन 3 जना मानिसहरू सङ्क्रमित देखिएका छन् ती 3 जना सङ्क्रमित मानिसहरूलाई चाहिँ अहिले कहाँ राखिएको छ, उनीहरूको उपचार कसरी भइरहेको छ? जुन रूपमा चाहिँ कोरोना पुष्टि भए पश्चात स्थानीय प्रशासनमा जिल्ला स्वास्थ्य कार्यालयमा जानकारी आएसँगै स्थानीय प्रशासन र जनस्वास्थ्य कार्यालयले 3 जना कोरोना पुष्टि भएका जुन महिलाहरू हुनुहुन्छ आज उहाँहरूलाई चाहिँ विराटनगर लाने तयारी गरिएको छ र सम्भवतः विराटनगर लाने तयारी भइरहेको हामीले बुझेका छौँ। उहाँहरूको उपचार चाहिँ विराटनगरको कोशी अञ्चल अस्पतालमा रहेको कोभिड उपचार कक्षमा नै उपचार गराइन्छ भन्ने हामीले चाहिँ जानकारी लिएका छौँ। खास गरी त्यहाँ सीमित मान्छेलाई चाहिँ उपचार गराउने बेडहरू मात्रै छ भनिएको थियो, तर कोरोना सङ्क्रमण भएका व्यक्तिहरू निको हुँदै गए पश्चात चाहिँ त्यहाँ बेडहरू खाली भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई विराटनगर नै लगेर उपचार गराउने र त्यसको लागि चाहिँ उहाँहरूलाई विराटनगर लैजाने तयारी चाहिँ स्थानीय प्रशासन र जिल्ला स्वास्थ्य कार्यालयले चाहिँ यति बेला गरिरहेको अवस्था छ प्रकाशजी। गणेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी गणेश सुप्रेती हुनुहुन्थ्यो उदयपुरबाट। उदयपुरमा 3 जना व्यक्तिहरू पुनः सङ्क्रमित भए भुल्के एरिया त्रिवेणी नगरपालिका अन्तर्गतको त्यो भुल्केमा ठुलो सङ्ख्यामा त्यहाँ कोरोना भाइरसबाट सङ्क्रमित व्यक्तिहरू एकैचोटि फेला परेका थिए। अहिलेसम्म उदयपुरमा 31 जना मानिसहरू सङ्क्रमित भएका छन् र त्यसमध्ये 14 जनालाई निको भइसकेको छ र बाँकीको कोशी अञ्चल अस्पताल विराटनगरमा उपचार भइरहेको छ। तर बडा गम्भीर कुरा चाहिँ के छ भने जस्तो चाहिँ संसदमा PCR टेस्ट गरिएको छ सांसदहरूको र त्यो प्रविधि मार्फत उनीहरूको परीक्षण गरिएको छ र कसैलाई पनि पोजिटिभ रिपोर्ट आएको छैन, सबैको नेगेटिभ छ, अर्थात् सबै स्वस्थ छन्, ठिक छन् भन्ने रिपोर्ट त्यहाँबाट आएको छ। तर यो उदयपुर त्यस्तो ठाउँ हो जो चाहिँ एउटा एपिसेन्टर बनिरहेको छ, हटस्पट बनिरहेको छ यो कोरोना भाइरसको। त्यो ठाउँमा चाहिँ अहिले परीक्षण गर्नको लागि न त्यहाँ ऱ्यापिड टेस्ट किट छ न PCR टेस्ट गर्ने किट नै रहेको छ, त्यो सकिएको छ र अहिले 500 जना मानिसको थप परीक्षण गरिनुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले बताएको छ। तर त्यहाँ परीक्षण गर्नको लागि किटहरू चाहिँ अहिलेसम्म पनि उपलब्ध छैनन्। भनिसकेपछि जहाँ हटस्पट हो जुन एपिसेन्टर हो त्यो ठाउँमा तपाईको कोरोना टेस्ट गर्ने किट छैन, अन्यत्र छ्यालब्याल छ भन्नुको मतलब राज्यको संवेदनशीलता कति रहेछ भन्ने कुरा यसले पनि देखाउँछ। त्यो ठाउँमा परीक्षण गर्नको लागि व्यापक मात्रामा किटहरू उपलब्ध गराइदिनु पर्दछ र कन्ट्याक्ट ट्रेसिङको आधारमा मात्र होइन, अब एउटा सिङ्गो एरियामा नै परीक्षण गर्नुपर्ने अवस्थामा उदयपुर पुगेको छ। यदि त्यसो गरिएन भनेदेखि अहिले समुदाय स्तरमा पुगेको यो रोगको सङ्क्रमण अझ फैलिन सक्दछ। यो डरलाग्दो स्थिति हुन्छ। डरलाग्दो स्थितिमा पुग्नुभन्दा अगाडि नै लकडाउन त ठिकै छ, तर लकडाउन सँगसँगै उपचारको यो विधि पनि सरकारले अपनाउनु पर्दछ। उदयपुर पछि अब हामी बाँकेतर्फ लाग्नेछौँ। बाँकेमा हाम्रा सहकर्मी मधु पौडेल हुनुहुन्छ र बाँकेको स्थिति पनि उदयपुरको भन्दा कम रहेको छैन, त्यहाँको स्थितिको बारेमा हामी कुराकानी गर्नेछौँ। मधुजी,
हजुर, बाँकेको चाहिँ स्थिति अलिकति बताउनुहोस् न। बाँकेमा हिजो मात्र एकजना कोरोना पोजिटिभ देखिसकेपछि यहाँको कोरोना पोजिटिभको सङ्ख्या 24 पुगेको छ। यसैसँगै 3 दिनसम्म लगाएको निषेधाज्ञा हिजोबाटै सकिएको छ र 11 बजेदेखि 3 बजेसम्म सामान्यतया अत्यावश्यक सामग्रीहरू किन्नका लागि भनेर सर्वदलीय बैठकबाट निर्णय गरी अबका दिनहरूमा 11 बजेदेखि 3 बजेसम्म बजार भन्नाले खाद्यान्न पसलहरू खुल्ने भन्ने निर्णय गरेको छ। यसैसँगै बाँकेमा हिजो मात्रै किटको अभाव छ भन्ने कुरा आइरहेको थियो। यसै सन्दर्भमा हिजो मात्रै स्याम्पल कलेक्सन गर्नका लागि भिटिएम स्वास्थ्य कार्यालय बाँकेमा 1000 सेट र भेरी अस्पतालमा टेस्ट गर्न किट 2000 किट आएको जानकारी प्राप्त भएको छ। प्रकाशजी, मधुजी, जस्तो तपाईँले जुन बाँकेको कुरा गर्दै हुनुहुन्छ, एकजना पुनः सङ्क्रमित भएको जुन तपाईँले खबर दिनुभयो, जस्तो त्यो एकजना पुनः सङ्क्रमित भएको चाहिँ कुन एरियाको हो? जुन एरियामा जहाँ निषेधाज्ञा जारी गरिएको थियो त्यही एरियामा के अर्को फरक ठाउँ? पक्कै पनि। जस्तो जुन एरियामा खास गरी नेपालगञ्ज उपमहानगरपालिकाभित्र पर्ने 8 नम्बर वडामा यसभन्दा अगाडि पनि त्यहीबाट सङ्क्रमितहरू देखिएको थियो भनेपछि हिजोको घटना भनौँ, हिजोको पोजिटिभको रिपोर्ट पनि त्यहीको एकजना 16 वर्षीय पुरुष हुनुहुन्छ। प्रकाशजी, उहाँलाई नै देखिएको छ। उहाँलाई चाहिँ यसभन्दा अगाडि परीक्षण गरिएको थियो कि थिएन मधुजी? जस्तो उहाँलाई जस्तो के भयो, जब बाहिरका वैशाख 19 गते 60 पुरुषलाई कोरोना सङ्क्रमित देखिसकेपछि उहाँको कन्ट्याक्ट ट्रेसिङ गर्दै जाँदा अन्य 22 जनामा 136 जना भनौँ न, अन्य 22 जनालाई देखियो। त्यसपछि ती 22 जनाको फेरि कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा उहाँ एकजना 23 लगाएर एकजना हिजोको एकजना पोजिटिभ पुरुष भएको। प्रकाशजी, भनेपछि उहाँ पनि त्यही समूहमा पर्नुभयो। र अब जस्तो अब त्यो ठाउँमा जस्तो हिजो अस्ति पनि तपाईँले हामीलाई रिपोर्ट दिँदै हुनुहुन्थ्यो कि त्यहाँ परीक्षण गरिएको छ र ती परीक्षण गरिएकाहरूमध्ये कतिपय मानिसहरू सङ्क्रमित भए, बाँकीको अवस्था नेगेटिभ आएको छ भनेर। तर नेगेटिभ आइसकेपछि पनि पुनः परीक्षण गर्नुपर्ने अब देखियो नि मधुजी, जस्तो किनभने हिजो मात्र पनि अर्को थप नयाँ केस देखिसकेपछि त त्यो ठाउँमा अर्को कोही व्यक्ति पनि त सङ्क्रमित भएको हुनसक्छ, होइन? पक्कै पनि। त्यसैको लागि नै आज पनि फेरि जिल्ला जनस्वास्थ्य कार्यालयको नपर्सन नरेश श्रेष्ठले जानकारी दिनुभएको छ। आज पनि हामीले जुन व्यक्तिमा हिजो भेट्यो त्यहाँको कन्ट्याक्ट ट्रेसिङ कुन सम्पर्क व्यक्तिहरू को हुन सक्नुहुन्छ भनेर हामीले त्यहाँ पनि चेक जाँच गर्ने कुरा पनि अब हामी उहाँहरूको स्वाब परीक्षण गर्दैछौँ भन्ने कुरा पनि हामीलाई जानकारी दिनुभएको छ। यसैसँगै बाँकेमा खास गरी जुन सिल गरिएका क्षेत्रहरू सब्जी मन्डी भनौँ, तरकारी बजारदेखि लिएर वार्ड नम्बर 7, 5 अनि 8लाई सिल गरेको अवस्था छ र त्यो टोलसँग सम्पर्कमा आउने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूको स्याम्पल परीक्षणहरू, स्याम्पल कलेक्सनहरू गर्ने क्रम जारी रहेको छ। प्रकाशजी, अनि जस्तो अब यो त्यो ठाउँमा चाहिँ जस्तो तपाईँले हिजो भन्नुभयो नि नयाँ किटहरू पनि ल्याइएको छ अब परीक्षणको लागि भनेर, अब चाहिँ बाँकेमा कति मानिसलाई अथवा कुन समुदाय स्तरसम्म गएर चाहिँ यो कोरोनाको सङ्क्रमण टेस्ट गर्ने भन्ने तयारी गरिएको छ त त्यहाँ? खास गरी जस्तो मैले अघि पनि जानकारी दिएँ, जुन हिजो देखिनु भएको हामीलाई प्राप्त जानकारी अनुसार हिजो एकजना भेटिनु भएको थियो। उहाँको भनौँ कन्ट्याक्टमा आउन सक्ने, सम्पर्कमा आउन सक्ने फ्यामिली व्यक्ति को हुनसक्छ, त्यो व्यक्तिहरूलाई को स्वाब परीक्षण गर्ने र यसै गरी सस्पेक्टेड को हुन सक्छन् त्यसलाई एनालाइसिस गरेर सस्पेक्टेड पर्सनहरूको स्वाब परीक्षण, स्याम्पल कलेक्सनहरू गर्ने भन्ने कुरा आएको छ। प्रकाशजी, भनेपछि शङ्काको आधारमा पनि गरिनुभयो र सङ्क्रमण उहाँको जोसँग एक्सपोजर भएको छ त्यहाँ पनि गरिनुभयो। जस्तो अब यो एउटा चाहिँ पक्ष रह्यो। अर्को कुरा चाहिँ हिजोदेखि त्यहाँ जुन लगाइएको निषेधाज्ञा थियो त्यो पनि अब फुकुवा भएको छ। अब चाहिँ लकडाउन मात्रै त्यहाँ क्रियाशील छ, होइन त मधुजी? हजुर हजुर, एकदमै हजुर। अब जस्तो यो लकडाउन मात्रै क्रियाशील छ र त्यहाँ सङ्क्रमणको दर पनि बढिरहेको छ र हिजोको मानिससहित गर्दाखेरि त्यहाँ बिरामीहरूको उपचार चाहिँ कहाँ भइरहेको छ? खास गरी भेरी यो अञ्चल अस्पतालमा भइरहेको छ। यसै गरी उहाँ खोजुरा गाउँपालिका स्थित क्यान्सर सुशील कोइराला क्यान्सर
अस्पतालमा पनि त्यहाँ कोरोना विशेष अस्पतालहरू निर्माण गरिएको छ। त्यही नै चेक जाँचहरू भइरहेको छ। अब जस्तो यो सङ्ख्याहरू चाहिँ हरेक दिन बढिराख्ने समुदाय स्तरमै पुग्यो कि क्या हो भनेर डर पनि देखिराखेको छ। स्थानीयको भनाइ चाहिँ के रहेको छ? उनीहरू कति मतलब यो कुरालाई कति गम्भीरतापूर्वक लिइरहेका छन् र स्थानीय जनप्रतिनिधिहरूको भनाइ चाहिँ के रहेको छ? खास गरी स्थानीय जनप्रतिनिधिहरू पनि उहाँहरूले पनि आफ्नो स्वाब परीक्षणहरू गराइराख्नु भएको छ। उहाँहरूले पनि एउटा जस्तो खास गरी कसरी यो जुन मानिसको मुभमेन्ट बाहिर निस्किने मुभमेन्ट छ त्यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा छ। एकातिर खाद्यान्न पसलहरू खोलिराख्दाखेरि अत्याधिक मान्छेहरू बाहिर निस्किरहेको अवस्था पनि रह्यो र अर्कोतिर कोरोनाको जुन जोखिम नेपालगञ्जमा अहिले बढ्दै जाँदाखेरि खास गरी स्थानीय स्तरले पनि अलिकति हामी जोखिममा छौँ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ र स्थानीय प्रशासनले पनि जुन सूचनाहरू जारी गरिन्छ त्यसलाई अलिकति स्पष्टका साथ र जनप्रतिनिधिहरू लगायत जुन पास दिने कर्महरू छ त्यसलाई पनि अलिकति कन्ट्रोल गरिनुपर्छ भन्ने कुरा छ। यसै अन्तर्गत रहेर हिजो अस्ति मात्र एउटा बैठक बसेको थियो जसले पासहरू जुन जिल्ला प्रशासन कार्यालय बाँकीका पासलाई मात्रै अनुमति दिने र अन्य पासहरू छन् अथवा भनौँ अनावश्यक रूपमा बाहिर जाने जो कोही हिँड्छ त्यसलाई कारवाही गर्ने भन्ने जस्ता निर्णयहरू पनि गरेको छ। त्यसै अनुसार यहाँ अहिले सुरक्षाकर्मीहरू प्रशस्त मात्रामा तैनात गरिएको पनि हामीले देख्न सक्छौँ। प्रकाशजी, मधुजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी मधु पौडेल हुनुहुन्थ्यो बाँकेबाट। बाँकेमा थप एकजना मानिसमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएपछि स्थिति अलिकति फरक देखिएको छ। त्यहाँ पहिला 23 जना मानिसहरू बिरामी थिए, अब 24 पुगेको छ र कोरोना भाइरसकै कारणले बाँकेमा 24 जना मानिसहरू बिरामी भइसकेका छन् र त्यही ठाउँमा बिरामी भएका छन् जहाँ नेपालगञ्ज उपमहानगरपालिका रहेको छ र त्यो ठाउँमा 23 जना मानिसहरू सङ्क्रमित थिए, थप 1 जना मानिस सङ्क्रमित भए भन्नुको मतलब हिजो जसरी त्यहाँ परीक्षण गरिएको थियो त्यो परीक्षणमा के चाहिँ नेगेटिभ रिपोर्ट आएको मानिस पनि अहिले पोजिटिभ भएको छ र हिजो छुटेको मानिसमा पनि अहिले सङ्क्रमण देखिएको छ भनेको मतलब अहिले पनि समुदाय स्तरमा रोग यो भाइरस अहिले पनि लुकेर बसिरहेको छ। मात्र कुरा के हो भने हामीले राम्रोसँग परीक्षण गर्न सकिरहेका छैनौँ भन्ने कुरालाई चाहिँ अब चाहिँ स्वीकार्नुपर्ने हुन्छ। यदि परीक्षणमा हामीले ढिलाइ गऱ्यौँ, परीक्षणमा हामीले लापरवाही गऱ्यौँ र ढुक्क भएर अब त यो रोगलाई हामीले जित्यौँ भन्ने ठान्यौँ भनेदेखि रोगलाई जित्ने होइन, रोगले चाहिँ हामीलाई जित्ने सम्भावना बढी देखिएको छ। त्यसैले गर्दाखेरि अब जताततै रोग देखिन थालेको छ र खास गरी हाम्रो तराई बेल्टमा सबैभन्दा बढी यो समस्या देखिन थालेको छ। बडा संवेदनशील छ त्यही ठाउँ, किनभने सिमाना पनि त्यही ठाउँमा रहेको छ, ठुलो जनसङ्ख्या पनि त्यही ठाउँमा रहेको छ र त्यही ठाउँमा नै अस्पतालहरू पनि अलिकति कम रहेको छ। त्यस कारणले पनि हामी बडा संवेदनशील हुनुपर्ने अवस्था देखिएको छ। पूर्वपछि अब हामी एकछिन पश्चिमतर्फ लाग्नेछौँ, सुदूरपश्चिमतर्फ। बाँकेबाट हामी अझ पश्चिम लाग्नेछौँ। सुदूरपश्चिममा हिजो एकजना व्यक्ति पनि अब डिस्चार्ज भएर गइसकेपछि त्यहाँ जो 5 जना मानिसहरू बिरामी भएका थिए, सङ्क्रमित भएका थिए कोरोना भाइरसबाट, सुदूरपश्चिम प्रदेश चाहिँ अहिलेसम्मको लागि अब कोरोना मुक्त भएको छ र त्यसपछि चाहिँ सुदूरपश्चिमले कस्तो महसुस गरेको छ र अबको रणनीति उसले के बनाउँदैछ हामी त्यस बारेमा कुराकानी गर्नेछौँ। हाम्रो सहकर्मी दिनेश विष्ट हुनुहुन्छ। दिनेशजी, अब जस्तो त्यहाँ कोरोना भाइरसबाट सङ्क्रमित भएका व्यक्तिहरू चाहिँ पालै पालो उपचार गराउनु भयो, उपचार गराएर उहाँहरू फर्केर घर जानुभयो र एकजना बिरामी हुनुहुन्थ्यो उहाँ पनि घर फर्किनु भयो भनेपछि अब कोरोना भाइरसको सङ्क्रमित व्यक्ति रहेको त्यहाँ देखिएको छैन। यसपछि चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले के महसुस गरिरहेको छ र उसले अबको रणनीति कस्तो बनाउने सोचिरहेको छ? अचेलदेखि जुन सुदूरपश्चिममै केन्द्रित भएको सुदूरपश्चिममै केन्द्रित भएको कोरोना भाइरसबाट सङ्क्रमित भएका 5 जना अस्पतालबाट डिस्चार्ज भएर घर गइसकेको अवस्था छ। त्यो अन्तिम महिला जुन स्थानीय सङ्क्रमण थियो उहाँ पनि हिजो मात्रै घर फर्किसकेको अवस्था छ। निको भएर उहाँको 6 वटा रिपोर्ट लगातार पोजिटिभ आएको थियो। त्यसपछि मात्रै 6 वटा रिपोर्ट पोजिटिभ आएपछि 2 वटा रिपोर्ट नेगेटिभ आएर उहाँलाई घर पठाइएको अवस्था छ, अस्पतालबाट डिस्चार्ज भएको अवस्था छ। त्यसैले सुदूरपश्चिम प्रदेश कोरोना सङ्क्रमितहरूबाट त मुक्त भएको अवस्था हो, तर अब कोरोनाबाटै मुक्त भयो भन्ने अवस्था छैन। किन भनेपछि समुदाय स्तरमा परीक्षण नै भएको छैन। कतिलाई कोरोनाले सङ्क्रमण छ कि त्यो यकिन कुनै तथ्याङ्क नै छैन। अहिलेसम्म सुदूरपश्चिम प्रदेशमा PCR विधिबाट परीक्षण भएकै
2923 जना करिब 3000 जनाको मात्रै PCR विधिबाट परीक्षण भएको छ। करिब 13,000 को ऱ्यापिड टेस्ट गरिएको अवस्था हो। जुन 28 लाख जनसङ्ख्या छ प्रदेशभरिमा, त्यो मध्ये अब 3,000 को PCR र 13-14,000 को मात्रै ऱ्यापिड टेस्ट भन्दाखेरि चाहिँ अझै पनि अब कोरोनाको यहाँ सङ्क्रमण चाहिँ सङ्क्रमित चाहिँ मुक्त भएको हुन्, तर सङ्क्रमण भने कोरोनाको जोखिमबाट भने सुदूरपश्चिम मुक्त भइ नसकेको अवस्था हो। राज्यमा त्यो अब अझै पनि त्यसको परीक्षणको दायरा बढाउनु पर्ने स्थानीयले माग राखे, नागरिकको माग भने परीक्षणको दायरा जति सक्दो बढाएर बरु लकडाउन पनि खुकुलो गर्नुपर्छ भन्ने नागरिकको माग एकातिर छ भने सरकारले भने त्यसमा अझै अब त्यति धेरै परीक्षणै गर्नुपर्ने अवस्था रहेको जस्तो लाग्दैन भन्ने हिसाबले सरकारको भनाइ छ। जुन अब स्थानीय स्तरमै परीक्षण गर्नुपर्छ भन्नेतर्फ सरकार पनि लागेको छैन। सबैलाई अब परीक्षणको दायरा सबैले ल्याउनुपर्ने भन्दा जो अब त्यस्तो आशंकामा आएका छन् जसमा लक्षण देखिएको छ उहाँलाई मात्रै परीक्षण गर्नुपर्छ र धेरै अब कोरोनाबाट धेरै हामी मुक्ति भइसकेको अवस्था छ, त्यस्ता केही लक्षणवाला मान्छे भेटियो भनेपछि मात्रै परीक्षण गर्छौँ भनेर यहाँको सरकारले भनिरहेको छ। अब स्वास्थ्यकर्मीले पनि अझै पनि त्यो जोखिमयुक्त मुक्त पनि भइ नसकेको अवस्था छ भनेर हाम्रो सेती प्रादेशिक अस्पतालमा कोरोना सङ्क्रमितको उपचारमा नै खटिएका चिकित्सकहरूले पनि अझै पनि सङ्क्रमित भेटिँदैनन् भन्ने छैन। त्यो चाहिँ परीक्षणको दायरा बढायो भनेपछि मात्रै अब अधिक बढीभन्दा बढी परीक्षण गरिसक्यो भनेपछि मात्रै हामी कोरोनाबाट मुक्ति पायौँ भन्न सक्यो। तर अहिलेसम्म त्यो कोरोनाबाटै मुक्त भइसकेको प्रदेश चाहिँ होइन भन्ने चिकित्सकले पनि भनिरहेका छन्। दिनेशजी, जस्तो तपाईँले भनिरहेकै कुरालाई पनि पुष्टि गर्ने कुरा जस्तो पूर्वमा भइरहेको छ, जस्तो उदयपुरमा त्यहाँ चाहिँ कोरोना भाइरसको सङ्क्रमण छ कि छैन भनेर परीक्षण गरियो। परीक्षण गर्दाखेरि उहाँलाई यो रोग छैन भनेर भनियो, तर अझै मात्र पनि त्यहाँ 3 जना मानिसहरू सङ्क्रमित देखिएका छन् भने मतलब एकपटक चाहिँ तपाईँको परीक्षण गरेको केही दिनपछि पुनः परीक्षण गर्दाखेरि कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। यसको मतलब सुदूरपश्चिममा पनि तपाईँ कयौँ मानिसहरू भारतदेखि आएका छन्, कयौँ मानिसहरू अन्य देशबाट पनि आएका छन्, त ती मानिसहरूको पनि ऱ्यापिड टेस्ट गरेर गाउँ गाउँमा पठाएको छ। आफ्नो घरमा गएर ढुक्कले बसेका छन् कतिपय मानिसहरू, त कतिपय मानिसहरू क्वारेन्टाइनमा बसेर मात्रै घरमा गएका छन्। त फेरि एकचोटि परीक्षण गरिने हो भनेदेखि कतै त्यहाँ पनि पुनः सङ्क्रमितहरू भेटिने त होइन नि। यो कुरालाई चाहिँ प्रदेश सरकारले कति गम्भीरतापूर्वक लिएको छ? पुनः परीक्षणमा त अहिले जुन तपाईँको निको भएर घर फर्किसकेका 1.5 हप्ता नै पुगिसकेका सङ्क्रमित ठिक भइसकेका व्यक्तिहरूको नै पुनः परीक्षण नभएको अवस्था छ। जुन 1 जना मात्रै रनगढी महानगरपालिका 5 का 2बाट फर्केका नागरिक मात्रै आफै उनले दोस्रोचोटि आफै डिस्चार्ज भइसकेपछि कस्तो छ मेरो अवस्था भनेर दोस्रोचोटि आफै परीक्षण गर्नका लागि अस्पतालमा पुगे, उहाँको मात्रै परीक्षण भएको छ। पुनः परीक्षण त ती जुन डिस्चार्ज भएका व्यक्तिहरूकै पुनः परीक्षण नभएको अवस्था छ। र अब जति अहिलेसम्म PCR विधिबाट करिब 3,000 को परीक्षण भएको छ उहाँहरूमा त पुग्नु त्यो त अब धेरै टाढाको कुरा भयो। जुन अब सङ्क्रमित डिस्चार्ज भएका छन् उहाँहरूकै परीक्षण भएको छैन भने दोस्रो पटक परीक्षण त पुरै छ गएकै छैन। त्यो पहिल्यै परीक्षणले कुनै दायरा बढाएको छैन भने दोस्रो परीक्षणको अवस्थामा त गएकै छैन यहाँ। हजुर, अनि जस्तो अब यो दिनेशजी जस्तो त्यो जुन प्रदेश सरकारको तपाईँले कुरा गर्नुभयो नि, त्यहाँ अब जस्तो एउटा व्यक्तिगत जागरुकताको कुरा भयो, अर्को प्रदेश सरकार स्तरबाट अथवा स्थानीय तहबाट नै गरिने तदारुकताको कुराहरू भए। त्यहाँ पनि त व्यक्ति स्वयं जागरुक भएपछि त दोस्रोचोटि परीक्षण गर्न गएका रहेछन्। सरकार जागरुक भयो भने त अझ बढी राम्रो कामहरू हुन सक्दछन् होला। तर सरकार यो सोचिरहेको छ त्यहाँ कि जस्तो अब 5 जना सङ्क्रमित भएका थिए, 5 जना निको भएर गइसके, अब हामी ढुक्कबाट सुरक्षित अवस्थामा छौँ भनेर सोचिरहेको छ। त्यसपैदेखि पक्कै पनि जुन अब 5 जना नै ठिक भइसकेको अवस्था छ र करिब 1 महिना नै पुग्न लागेको छ। करिब अब 1 गते वैशाख 1 गते अन्तिम देखिएको कोरोना सङ्क्रमित महिला उहाँ पनि निको भएर घर फर्किसकेको अवस्था छ भनेपछि आज 27 दिनै भइसक्यो। 27 दिनसम्म नयाँ सङ्क्रमित पनि नभेटिएको अवस्था र यहाँ भएका 5 जना नै सङ्क्रमित निको भएर घर फर्किसकेको अवस्थामा चाहिँ त्यति अब गाउँ स्तरमा त्यति स्थानीय स्तरमा परीक्षण गर्नुपर्ने अवस्था चाहिँ छैन भनेर सरकारले नै भनिरहेको अवस्था चाहिँ यहाँको स्वास्थ्य। अनि त्यसो हो भनेदेखि दिनेशजी जस्तो त्यहाँ चाहिँ त्यो लकडाउनको पालना चाहिँ कसरी भइरहेको छ र त्यो मानिसहरूले त्यसलाई कति पालना गरिरहेका छन्? लकडाउनको त सुरुबाट नै लकडाउनमा कडाइ नै छ, मानिसहरूले पनि अब सुरुबाटै पालना गरिरहेको अवस्था। पछिल्लो दिनमा अब जुन निर्माणहरू सुरु भयो, विभिन्न आयोजनाहरूको निर्माण सुरु भयो र ब्याङ्कहरू पनि लगभग नियमित खुल्न थाले।
त्यस्तो त्यस्तो काममा अब अस्पताल जाने अब खोपका कार्यक्रमहरू सबै सञ्चालन भए यस्तो यस्तो अवस्था बजारमा भिडभाड त बढेको हो। अब अनावश्यक काममा त्यति निक्लिरहेको अवस्था केही व्यक्तिहरू अनावश्यक काममा पनि निक्लिरहेका हुन्छन्। ब्याङ्क जाने व्यक्तिहरू, निर्माणका कार्यमा जाने व्यक्तिहरू, बालबालिकाहरूलाई खोप लाउनका लागि निस्किने व्यक्तिहरूको कारण बजारमा अलि मान्छेहरूको चहलपहल बढेको देखिएको। तर पनि लकडाउनलाई त पालना नै गरिरहेका छन्, अझै पनि त्यति धेरै भइरहेको छैन कि अब त्यसमध्ये 10% व्यक्तिहरूले उल्लङ्घन गरे पनि अधिकांशले त्यो पालनै गर्दैन। पालना गर्दै गर्दै पनि अब त्यो एकातिर परीक्षणको दायरा नबढाउने हो र एकातिर आज लकडाउन गरिरहने भने त्यसको औचित्य छैन भनेर पनि नागरिकले भनिरहेका छन्। अब परीक्षणको दायरा बढाएर अधिकांशमा परीक्षण गरायो भने चाहिँ ढुक्क हुने अवस्था भयो। अनि जस्तो अर्को कुरा दिनेश, जस्तो अब यो चाहिँ परीक्षणको कुरा भयो, अर्को चाहिँ जस्तो शुक्रबारदेखि सरकारले केही उद्योगहरू चलाउने भनेर जुन सूची पनि सार्वजनिक गरेको छ, सुदूरपश्चिममा रहेका उद्योगहरू चाहिँ के त्यसो भएदेखि चल्न थाले अथवा चल्ने तयारीमा छन्, के छ त्यहाँको स्थिति चाहिँ? सुदूरपश्चिममा रहेका एउटा बिस्कुट फ्याक्ट्री, बिस्कुट उद्योग सञ्चालनमा आएको छ। ती दुग्धहरू बनाउने उद्योगहरू पनि सञ्चालन भएका छन्। सबै उद्योगहरू सञ्चालनमा आउन सकेका छन् किन भनेपछि अधिकांश हाम्रो सुदूरपश्चिममै रहेका अधिकांश उद्योगहरूमा काम गर्ने भारतीय कामदारहरू हुन्थे। अधिकांश धेरै कामदारहरू घर फर्किसकेको अवस्था छ। त्यो कारणले मजदुरहरू कामदारहरूको अभावमा त्यति सञ्चालन हुन सकिँदैन। त्यसमा केही उद्योगहरू चाहिँ सुरु भएको अवस्था छ। दिनेश चाहिँ तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी दिनेश विष्ट हुनुहुन्थ्यो सुदूरपश्चिम को कैलालीबाट, र कैलालीको स्थिति अलिकति फरक खालको रहेको छ। त्यहाँ 5 जना मानिसहरू सङ्क्रमित भएका थिए र ती 5 जना उपचारपछि घर फर्किएका छन् र अलिकति ढुक्कको भन्नुहोस् अथवा राहतको सास सुदूरपश्चिम सरकारले फेरेको छ। तर उदयपुरकै घटनालाई एकछिन एउटा दृष्टान्तको रूपमा लिने हो भने अथवा बाँकेको घटनालाई अर्को दृष्टान्तको रूपमा लिने हो भनेदेखि एकपटक परीक्षण गरेका व्यक्तिमा पुनः कोरोना भाइरसको सङ्क्रमण देखिन सक्ने भएको हुनाले यहाँनिर ढुक्कको अवस्था, अर्थात् एकपटक परीक्षण गरेर ढुक्क भएर बस्ने अवस्था चाहिँ होइन है भन्ने कुरालाई पनि सन्देशको रूपमा, पाठको रूपमा लिनुपर्दछ। र सुदूरपश्चिमले पनि एकपटक परीक्षण गरिसकेका मानिसहरू, खास गरी भारतबाट अथवा दुबई या कतारबाट आएका अथवा युरोपियन राष्ट्रहरूबाट आएका व्यक्तिहरूमा पुनः परीक्षण गर्नुपर्ने अवस्थालाई उसले महसुस गर्नुपर्दछ। किनभने ऱ्यापिड टेस्ट हामीले जुन गरिरहेका छौँ त्यसबाट वास्तविक अवस्थाहरू कतिपय सन्दर्भमा पत्ता लागिरहेका छैनन्। यो कुरालाई हामीले अब स्वीकार गर्नुपर्दछ। त्यसैले एकपटक परीक्षण गरेर कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन भनेर ढुक्क भएर बस्ने हो भनेदेखि, यदि बसेको हुन्थ्यो भनेदेखि आज उदयपुरमा अर्को खालको समस्या देखिन सक्दथ्यो। 3 जना पुनः त्यहाँबाट मानिसहरू सङ्क्रमित भएको देखिसकेपछि अर्को ठाउँका मानिसहरूले पनि यो कुरालाई पाठको रूपमा लिनुपर्दछ, पाठको रूपमा सिक्नुपर्दछ। र यो पाठको रूपमा लिएन भनेदेखि चाहिँ यसले अर्को खालको समस्या पनि निम्ताइदिन सक्दछ। र यो कोरोना भाइरसको अवस्था नै यस्तो खालको रहेछ। त्यसैले हामी एकछिन अब कैलालीपछि हामी म्याग्दीतर्फ लाग्नेछौँ। म्याग्दीमा हाम्रा सहकर्मी सन्तोष गौतम हुनुहुन्छ। सन्तोषजी, हजुर सन्तोषजी, हजुर कैलालीबाट हामीले कुरा गर्दै थियौँ। कैलालीबाट हामी म्याग्दीतर्फ जाँदैथ्यौँ। म्याग्दीमा हाम्रा सहकर्मीसँगको फोन विच्छेद भएको छ सम्पर्क, उहाँसँग हामी पुनः सम्पर्कको प्रयास गर्नेछौँ। यो कोरोना भाइरसको सङ्क्रमणको परीक्षण एकपटक गरेर नपुग्दो रहेछ, यो कुरालाई हामीले ध्यान दिनुपर्दछ। ऱ्यापिड टेस्टले सही रिपोर्ट दिन सक्दो रहेछ, यो कुरालाई पनि हामीले ध्यान दिनुपर्दछ। र खास गरी ऱ्यापिड टेस्ट त्यस्तो बेलामा मात्रै काम लाग्दो रहेछ जहाँ माइक्रोबायोलोजिस्टहरू बताइराख्नु भएको छ कि कुनै बखतमा मानिसको शरीरमा कोरोना भाइरसको सङ्क्रमण थियो कि थिएन भनेर पास्ट हिस्ट्री पत्ता लगाउनको लागि ऱ्यापिड टेस्टले मद्दत गर्दछ। तर आजको मितिमा तपाईँको शरीरमा कोरोना भाइरसको सङ्क्रमण छ कि छैन भन्ने कुरा पत्ता लगाउनको लागि PCR नै गर्नुपर्दछ। त्यसैले ऱ्यापिड टेस्टले मात्रै पुग्दैन, PCR नै गर्नुपर्दछ। यो कुरालाई हामीले मनन गर्नुपर्दछ र संसारमा धेरै देशहरूले यो अहिले ऱ्यापिड टेस्टलाई स्थगन गरेर PCR को विधितर्फ नै लाग्न थालिसकेका छन्। यो कोरोना भाइरसको सङ्क्रमण नै यस्तो खालको छ जहाँ मानिसहरूले अनुमान गरेको र अपेक्षा गरेको भन्दा विपरीत खालको परिणामहरू आइरहेको छ। र हामी भन्दै थियौँ कि युरोप र अमेरिकामा यो रोगको सङ्क्रमण ज्यादै धेरै फैलिएको छ र गरिब मुलुकहरूमा त्यति साह्रो फैलिएको छैन भनेर। तर होइन रहेछ, अहिलेको ब्राजिलको अवस्थालाई हेर्ने हो भनेदेखि एकपटक हामीले ध्यानपूर्वक हेर्नुपर्ने
अवस्था देखिएको छ। ब्राजिल दक्षिण अमेरिकी मुलुक हो, ठुलो जनसङ्ख्या छ र 14,58,000 मानिसहरू त्यहाँ 1,45,892 मानिसहरू त्यहाँ सङ्क्रमित भइसकेका छन् भने 9,992 जना मानिसहरूको मृत्यु भइसकेको छ ब्राजिलमा र यो 24 घण्टामा मात्रै 804 जना मानिसको मृत्यु भएको छ। यो सङ्ख्या म पुनः उच्चारण गर्न चाहन्छु दर्शकहरू, किनभने हामी जुन भन्दै थियौँ युरोप अमेरिकामा बढी चाहिँ फैलिरहेको छ अन्यत्र छैन भनेर, तर ब्राजिल हामी जस्तै देश हो 804 जनाको यो 24 घण्टामा मात्रै मृत्यु भएको छ। त्यसैले पनि यो गरिब मुलुकमा चाहिँ लाग्दैन यो रोग भन्ने कुरा होइन, यो गलत कुरा हो र यो गलत कुराको भ्रममा हामी पर्नुहुन्न र कतिपय मानिसले नेपालमा इम्युनिटी पावर बढी छ, यो रोगसँग लड्न सक्ने क्षमता बढी छ भनेर जो भनिरहेका छन्। अहिलेका रिपोर्टहरू, पछिल्ला रिपोर्टहरू हेर्दाखेरि हामी कहाँ जुन दरमा सङ्क्रमण फैलिरहेको छ यसले अलिकति समस्या पार्ने लक्षणहरू देखाइरहेको छ। र किन पनि देखाइरहेको छ भने जस्तो हाम्रो जस्तै अवस्था भारतको थियो करिब 1.5 महिना अगाडि र भारतमा अहिले यो रोगबाट मात्रै 59,695 जना सङ्क्रमित भएका छन् भनेदेखि यो 24 घण्टामा मात्रै 96 जनाको मृत्यु भएको छ भारतमा। र अहिले सुदूरपश्चिमको अथवा अन्य ठाउँहरू जुन तराई क्षेत्रमा जुन हाम्रो कोरोना भाइरसको सङ्क्रमण देखिएको छ त्यो भारतबाट आएका मानिसहरूमा सङ्क्रमण देखिएको छ। जस्तो अस्ति मुम्बईबाट आएका व्यक्ति जो कपिलवस्तुमा आइपुगे त उनीहरू दुवैजनामा कोरोना भाइरसको सङ्क्रमण देखियो भन्नुको मतलब भारतबाट आएका मानिसहरूलाई हामीले सचेततापूर्वक हेर्नुपर्छ र भारतमा अहिले झन्डै 60,000 मानिस पुग्न लागे सङ्क्रमणमा र मृत्यु सङ्ख्या पनि धेरै भइसकेको छ। यसलाई पनि हामीले गम्भीरतापूर्वक हेर्नुपर्दछ र यसलाई हाम्रो सरकारले चाहिँ कति गम्भीरतापूर्वक हेरिरहेको छ, ध्यान दिनुपर्ने कुरा चाहिँ यो रहेको छ। हामी एकछिन पाल्पातर्फ लाग्नेछौँ। पाल्पामा हाम्रा साथी किरण कौशल हुनुहुन्छ। किरणजी, प्रकाशजी, जस्तो पाल्पामा चाहिँ जस्तो हिजो अस्ति पनि हामीले कुराकानी गऱ्यौँ, आज चाहिँ अलिकति जान्न खोजेको जस्तो त्यहाँ परीक्षणको कुरा त तपाईँ हामीलाई बारम्बार बताइराख्नु भएको छ। शुक्रबारदेखि चाहिँ सरकारले उद्योगहरू खोल्ने भनेको छ र त्यहाँ पाल्पामा थुप्रै त्यस्ता घरेलु उद्योगहरू रहेका छन्। पाल्पाली ढाका त फेमस नै छ, प्रसिद्ध नै छ, करुवा पनि त्यत्तिकै प्रसिद्ध छ। के ती उद्योगहरू अहिले सञ्चालनमा आउन थाले? प्रकाशजी, यहाँले भने जस्तै सरकारले लकडाउनलाई केही खकुलो गरेर उद्योग धन्दाहरू, कल कारखानाहरू सञ्चालन गर्ने नीति लिएको छ। सोही अनुसार यहाँले भने जस्तै पाल्पामा ढाका, करुवा लगायत पछिल्लो समय यहाँलाई जानकारी गरौँ, खास गरी पाल्पामा चुनढुङ्गा खाने निकै धेरै मात्रामा छ र पाल्पाको धेरै अर्थतन्त्रको भाग चाहिँ चुनढुङ्गाले ओगटेको छ। खास गरी यो चुनढुङ्गा चाहिँ टिप्पर मार्फत रूपन्देही, नवलपरासी लगायत विभिन्न ठाउँमा जाने गरिन्छ। त्यो आज सिडिओ प्रशासन कार्यालयमा बैठक बसेर यसलाई सञ्चालन गर्ने कि नगर्ने वा कसरी गर्ने भन्ने मोडल तय हुँदैछ। खास गरी सरकारले सञ्चालन गर्ने नीति लिइसके पश्चात टिप्परबाट फेरि यात्रुहरू आउन सक्ने वा ओसार पसार हुन सक्ने जोखिमलाई ध्यान दिएर यसलाई के गर्ने भन्ने कुरा पाल्पाको सबैभन्दा अहिले महत्त्वपूर्ण कुरा र चिन्ताको विषय पनि यो रहेको छ। यहाँले भने जस्तै खास गरी करुवा उद्योगमा सानो मात्रामा भएको भएर उनीहरू भित्री रूपमा काम गरिरहेका छन् भने ढाका उद्योग पनि त्यति धेरै ठुलो नहुने तर प्रशस्त मात्रामा आफ्नो घर घरमा गर्न सकिने भएका हिसाबले उनीहरू घरमै बसेर त्यो काम गरिरहेका छन्। सँगसँगै निर्माण कार्यले पाल्पामा गति लिन थालेको छ। सडक डिभिजन कार्यालयले आफ्ना विभिन्न योजनाहरूमा काम निर्माण कार्यहरू थालिरहेको छ। त्यस्तै तानसी नगरपालिकाले पनि आफ्ना विभिन्न योजनामा काम थालिरहेको छ। पूर्वाधार कार्यालय जुन प्रदेश सरकार अन्तर्गत छ, सडक पूर्वाधार कार्यालय, ती कार्यालयहरूले पनि काम सुरु गरेका छन्। सँगसँगै सरकारले निर्माण सामग्री ढुवानीका लागि सवारी पास नचाहिने निर्णय गरे सँगसँगै सवारी साधनहरूले बालुवा, गिटी, सिमेन्टहरू ल्याउन थालिरहेका छन्। तर यी सबै कुरा भइरहँदा चाहिँ पाल्पालाई उच्च जोखिम किन छ भन्ने प्रकाशजी यहाँले अघि पनि कुरा गर्नुभएको थियो। कपिलवस्तु, रूपन्देही नै पाल्पाको सामग्री ढुवानीको मुख्य स्थल हो। जस्तै बालुवा त्यहीँबाट आउँछ, गिटी त्यहीँबाट आउँछ, सिमेन्ट त्यहीँबाट आउँछ, छडहरू त्यहीँबाट आउँछ। त्यसकारण सावधानी अपनाउने बारेमा भने पाल्पाका यी काम गरिरहेका जुन निर्माण व्यवसायी वा स्थानीय सरकार यिनीहरू चाहिँ त्यति संवेदनशील देखिएका छैनन्। हामीले पनि पटक पटक भनिरहेका छौँ, दोभान नाकाबाट चाहिँ केवल गाडी इन्ट्री गरेर मात्रै हुँदैन, त्यहाँ सेनिटाइजर छर्किने कुरा, टनल बनाउने कुरा र यी सवारी चालकहरूलाई चाहिँ राम्रो प्रशिक्षण दिएर उनीहरूको सुरक्षा अपनाउने कुरामा ध्यान दिनुपर्छ भन्ने चाहिँ यो एउटा जोखिम भएका कारणले, यी सामग्रीहरू भित्रिन थालेका कारणले चाहिँ
कता कता फेरि पाल्पामा अर्को खालको तरास उत्पन्न भएको छ। यसले अलिकता परिस्थिति सहज बन्दा भन्दै पनि प्रकाशजी असहज परिस्थिति बन्ने हो कि भन्ने खतरा पनि सँगसँगै आएको देखिन्छ। किनभने सिमानाकासँग जोडिएको जिल्ला आफै नभए पनि सम्पूर्ण निर्यात तरकारी, चामल, खाद्यान्नदेखि लिएर गिटी ढुङ्गा बालुवादेखि लिएर निर्माणका सामग्रीहरूदेखि लिएर सबै कुरा चाहिँ रूपन्देही, नवलपरासी र कपिलवस्तुमा भर पर्नुपर्ने पाल्पाको बाध्यता छ। यद्यपि चुनढुङ्गा लिएर जानुपर्ने भने रूपन्देही, कपिलवस्तु, नवलपरासी नै छ। त्यस कारणले कता कता मान्छेमा एक खालको त्रास चाहिँ पछिल्लो समय देखिएको छ प्रकाशजी। हो, अब जस्तो हो तपाईँले जुन त्रासको कुरा गर्नुभयो नि किरणजी, जस्तो अब यो तल रूपन्देहीदेखि लिएर आउनुपर्ने छ नि त होइन बुटोल हुँदै, त त्यो चिजहरू जस्तो उद्योगहरू चढ्यो भनेदेखि पनि तरकारीहरू, दुध आदि इत्यादि पनि पाल्पा आउने भयो, तल्लोदेखि नै आउने भयो भनेदेखि ती चिजलाई चाहिँ जस्तो ती गाडीहरू जुन आउँछन् तिनीहरूलाई अब जस्तो औषधिहरू छर्कने अथवा तिनीहरूबाट जस्तो भाइरस मुक्त बनाउनको लागि अथवा पाल्पामा नै भनौँ बाहिरबाट आउने व्यक्ति या सवारी साधन या सामग्री तिनलाई चाहिँ भाइरस मुक्त बनाउनको लागि चाहिँ त्यहाँ स्थानीय तहबाट कस्तो पहल भइरहेको छ त? हो प्रकाशजी, यहीँनिर अलिकता समस्या छ। खास गरी यो पहल चाहिँ आजका डेटसम्म, आजका मितिसम्म त्यस्तो तदारुकताका साथ गरेको देखिँदैन। त्यही भएर हामीले नि पटक पटक के भनिरहेका छौँ भने चाहिँ यो एकदम तदारुकताका साथ गर्नुपर्छ। जस्तै तीनौबाट दोभान नाकाबाट भित्रिने गाडीहरूलाई सेनिटाइजर गर्ने, उनीहरूलाई व्यवस्थित रूपमा मात्रै भित्र पठाउनुपर्छ भन्ने मागहरू उठिरहेको छ। यद्यपि आज पनि कोरोना रोकथाम तथा सङ्क्रमण नियन्त्रण समितिको बैठक बसिरहेको छ। सम्भवतः त्यो बैठकले केही डिसिजन गर्न सक्नेछ र त्यो सुरक्षात्मक उपायहरू अपनाउन सक्नेछ भन्ने हामीलाई लागेको छ प्रकाशजी। अहिलेसम्म पाल्पामा त्यस्तो कोरोना सङ्क्रमण देखिएको छैन, खास गरी ज्वरोको बिरामीहरू पनि देखिएको छैन। तर परीक्षण चाहिँ क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई मात्रै परीक्षण भएको भएर परीक्षणको दायरा बढाउनु पर्ने। त्यो परीक्षणको दायरा जस्तो किरणजी जस्तो त्यो परीक्षणको दायरा बढाउनको लागि चाहिँ त्यहाँ कुनै पहल गरिएको छ कि छैन? जस्तो चाहिँ तपाईँको उदयपुरमै पनि जस्तो जसलाई पहिला परीक्षण गरिएको थियो, परीक्षण गरेर नेगेटिभ रिपोर्ट आएको मान्छेलाई अहिले पोजिटिभ रिपोर्ट आएर अझै मात्र 3 जना सङ्क्रमित भएका छन्। भन्नुको मतलब चाहिँ जस्तो एकचोटि परीक्षण गरेर अनि ढुक्कसँग बस्ने अवस्था त अब पक्का पनि रहेन। यो कुरालाई चाहिँ पाठको रूपमा पाल्पामा कति सिकिएको छ? हो, यो कुराको पाठ पनि सिक्न सकिएको छैन प्रकाशजी। खास गरी क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ आरडिटी गरेर मात्रै घर पठाइयो, उनीहरूलाई होम क्वारेन्टाइनमा बस्न लगाइयो। सँगसँगै चाहिँ पछिल्लो समय चाहिँ लुकी छिपी मान्छेहरू घरहरू प्रवेश गरेको सूचनाहरू पनि प्राप्त भएको छ। त्यो बाहेक हस्पिटलमै आएर स्वाबकै रूपमा परीक्षण गर्नुपर्ने जम्मा 9 जना मात्रै बिरामीहरूले पाल्पामा परीक्षण गरेका छन्। उनीहरूको रिपोर्ट पनि नेगेटिभ देखिएको छ। हाम्रो चाहना के हो भने म यहाँनिरै जोडौँ प्रकाशजी, अब यद्यपि यो राष्ट्रिय इस्यु हो, सांसदहरूको कोरोना परीक्षण गरिरहँदाखेरि हामीले भन्नुपर्ने, हामीले उठाउनु पर्ने कुरा चाहिँ अस्पताल कोरोना हस्पिटलमा उपचार गर्ने स्वास्थ्य कर्मीको परीक्षण भयो कि भएन, वा सुरक्षा कर्मीहरूको परीक्षण भयो कि भएन, वा गाउँ गाउँ गएर रात वितरण गर्ने चाहिँ हाम्रा जनप्रतिनिधि र वडाध्यक्षहरूको परीक्षण गर्नुपर्छ कि पर्दैन भन्ने कुराको पनि समस्या देखियो कि अहिले कस्तो देखियो भने चाहिँ विदेशबाट आएका मान्छे मात्रै वा सङ्क्रमित मान्छेहरू मात्रैको परीक्षणको दायरा सरकारले बढाएको छ। तर मलाई लाग्छ सबै स्थानीय तहका वडा प्रतिनिधिहरू त गाउँ गाउँ गएर रात बाँडेका छन्, मान्छेसँग भिडेका छन्, के गरेका छन्। यही भनौँ जस्तै सुरक्षा कर्मीकै कुरा गर्ने भने रात दिन सुरक्षा कर्मी खटिएका छन् सडकमा। चेक जाँचकै कुरा गर्ने भने नाका नाकामा तरकारीदेखि लिएर सबै कुरा चेक उनीहरूले गरिरहेका छन्। तर उनीहरूका लागि अहिलेसम्म राज्यले गतिलो मास्क, गतिलो ग्लोभ्स होइन, गतिलो सेनिटाइजर चाहिँ उपलब्ध गराउन सकेको छैन। किरणजी जस्तो अर्को एउटा कुरा जान्न चाहे, जस्तो चाहिँ अलि अगाडि चाहिँ जस्तो चाहिँ काठमाडौँबाट भयो अथवा बुटोलबाट भयो अन्य सहरहरूबाट चाहिँ गाउँ गाउँमा मानिसहरू फर्कने क्रम लहर चलेको थियो। जस्तो पाल्पामा पनि पक्कै पनि मानिसहरू फर्के, अन्यत्र पनि फर्केका थिए। तर अहिले चाहिँ फेरि के छ भने जस्तो गाउँ गाउँबाट चाहिँ काठमाडौँ आउने अथवा देशको अन्य ठुलो सहरहरूमा जाने क्रम चलेको छ भनेको पाल्पामा चाहिँ यो अवस्था छ कि छैन? प्रकाशजी, अहिले खास गरी रोजगारीको सिलसिलामा बाहिर गएका मान्छेहरू चाहिँ पाल्पा भित्रिएको हामीले सूचना पाएका छौँ। तर पाल्पाबाटै त्यसरी बाहिर गएको चाहिँ जानकारी छैन। तर यहाँलाई अर्को कुरा के जानकारी गराउँ भने जस्तै निजामती सेवामा काम गर्नेहरू र खास गरी पूर्वाधार क्षेत्रमा काम गर्ने कर्मचारी साथीहरू जस्तै इन्जिनियर, सब इन्जिनियर, ओभरसियर साथीहरू भने चाहिँ उहाँहरू चाहिँ आफ्नो कार्यक्षेत्र जस्तै मानौँ उहाँको पाल्पा घर भएर उहाँको कार्यक्षेत्र छ भने कपिलवस्तु फर्किने, जस्तै पाल्पा कार्यालय भएर
प्युठान नवलपरासी वा अरखाँची घर छ भने चाहिँ कार्यालय फर्किने यो क्रम छ। अर्को कुरा राज्यले नसोचेको कुरा चाहिँ के हो भने सर्वसाधारण मान्छे एउटा जिल्लाबाट अर्को जिल्लामा आयो भने क्वारेन्टाइनमा बस्नुपर्ने, तर कर्मचारी चाहिँ अर्को जिल्लाबाट अर्को जिल्लामा जाँदा चाहिँ क्वारेन्टाइनमा बस्नु नपर्ने। यो पनि एउटा अहिलेको सवालको विषय बनेको छ क्या। किनभने राज्यले निर्माणका कामहरू थालनी गर्ने भनेको छ, मानौ निर्माणका कार्यहरू थालनी गर्ने भन्नेपछि त प्राविधिकहरू त अनिवार्य चाहियो मजदुरहरूका साथसाथै, तर ती प्राविधिकहरू खुलेआम रूपमा आफ्नो कार्यालय जाने, आफ्नो ठाउँमा बस्ने गरिरहेका छन्। यो पनि एउटा हाम्रो लागि चुनौतीको विषय चाहिँ बनेको छ। खास गरी पाल्पाको सन्दर्भमा पनि यो देखिन्छ प्रकार। भनेपछि पाल्पामा पनि त अन्य जिल्लामा जस्तो पाल्पा कार्यालय भएको घर चाहिँ तपाईँको रूपन्देही भएका मानिस पनि त कार्यालयमा आउने भयो नि त, त्यसो भएदेखि त कार्यालयमा आएका छन् होइन, त्यसरी आएका छन् कि छैनन्? छन्, उनीहरू आएका छन्, तर उनीहरूको क्वारेन्टाइनमा राखिएको पनि छैन र उनीहरूको स्वास्थ्य परीक्षण वा कोरोना परीक्षण पनि गरिएको छैन। यो त बडा गम्भीर कुरा भयो किरणजी, किन भन्दाखेरि यो पाल्पामा मात्रै होइन प्रकाशजी, यो जहाँ चाहिँ अहिले गम्भीर कुरा छ। तर राज्यले अहिले के भनिरहेको छ भने उद्योग धन्दा धाराशाही बन्यो होइन, कल कारखाना उद्योगहरू धाराशाही बने भनेर खोल्ने निर्णय त गर्यो, तर खोल्ने निर्णयका पछाडि सुरक्षात्मक उपायहरू अपनाउने बारेमा चाहिँ राज्य वा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू चाहिँ संवेदनशील पटक्कै छैनन् भन्ने लाग्छ। किनभने मानव जनप्रतिनिधिहरूकै कुरा गर्यो भने चाहिँ उनीहरू राहत बाँड्न के गर्न मान्छेका घर घर गएका छन् होइन। जस्तै वैदेशिक रोजगारीबाट फर्किएका मान्छेहरूलाई सम्झाउन उनीहरू घर घर गएका छन्, तर उनीहरूसँग त्यस खालको सुरक्षात्मक उपायहरू त अप्नाएको देखिँदैन। किरणजी तपाईँले बडा गम्भीर प्रश्न उठाउनु भएको छ र यो प्रश्न पक्कै पनि हामीलाई टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूले पनि र जनप्रतिनिधिहरूले पनि यसलाई गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने कुरा हामी आशा गर्दछौँ। किरणजी तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद प्रकाश। आदरणीय दर्शकबिन, हामीले पाल्पामा कुराकानी गरेका थियौँ सहकर्मी किरण कौशलसँग। बडा गम्भीर प्रश्न उहाँले दुईवटा उठाउनु भएको छ। एउटा, सरकारले जब उद्योग कल कारखाना र कार्यालयहरू खुलाउने कुरा गर्यो तब गाउँ गाउँमा रहेका मानिसहरू त्यसपछि आफ्नो अफिस कार्यालयमा आउने नै भयो, स्वाभाविक हो यो। तर ती मानिसहरू आउँदाखेरि जस्तो ती मानिसहरू मार्फत पनि त कोरोना भाइरसको सङ्क्रमण फैलिएको हुनसक्दछ अथवा उनीहरू पनि त क्यारियर हुन सक्दछन्। यो कुरालाई गम्भीरतापूर्वक हेर्नुपर्नेछ, तर यसलाई हेरिएको छैन। जस्तो पाल्पाकै कुरा गर्ने हो भनेदेखि पाल्पामा थुप्रै कार्यालयहरू रहेका छन्, बाहिर घर भएका मानिसहरू आफ्नो कार्यालय पाल्पामा आएका छन्, तर उनीहरूको न स्वास्थ्य परीक्षण गरिएको छ, न कोरोना परीक्षण गरिएको छ, न उनीहरूलाई क्वारेन्टाइनमा राखिएको छ, न कुनै सुरक्षात्मक अवस्था नै अप्नाइएको छ। एउटा गम्भीर विषय हो। र सँगै अर्को एउटा महत्त्वपूर्ण सवाल के परिरहेको छ भने नेपालभन्दा बाहिरबाट आएका मानिसहरूलाई भेट्नको लागि कतिपय हकमा उनीहरू लुकेरै बसेको हुनाले, क्वारेन्टाइनमा नगएको हुनाले पनि स्वास्थ्य परीक्षण गर्नको लागि जनप्रतिनिधिहरू कतिपय सन्दर्भमा मनाउन, फकाउन, कतिपय सन्दर्भमा निर्देशन दिनको लागि पनि गएका छन्, भेटेका छन्। तर त्यसरी जाँदाखेरि पनि उनीहरूले सुरक्षात्मक अवस्था अपनाएका छन्। सँगै हामी कहाँ अहिले एउटा लहर पनि चलेको छ, खास गरी दुःखको बेलामा, पीडाको बेलामा यो चलन हामी कहाँ कि सहयोग गर्ने। तर सहयोग गर्दाखेरि यो कोरोना भाइरसको सन्दर्भमा चाहिँ जसले राहत बाँड्न गएका छन् ती मानिसहरू कोरोना सङ्क्रमण भएको या नभएको केही पनि नभनिकन हरेक मानिसहरूको घरमा गएका छन् जो विपन्न छन्। त ती मानिसमा यदि कोरोनाको सङ्क्रमण रहेछ भनेदेखि चाहिँ के गर्ने, यो बडा गम्भीर सवाल रहेको छ। यसबारेमा पनि कुनै त्यस्तो सुरक्षात्मक अवस्था अपनाएको छैन। यो पनि एउटा गम्भीर खालको विषय हो र यसमा पनि सरकारले एउटा निर्देशन जारी गर्न आवश्यक रहेको छ र केवल सङ्घीय सरकार मात्र होइन, प्रदेश सरकार र स्थानीय सरकारले पनि सजगता पनि अपनाउनु पर्नेछ। किनभने कुनै पनि व्यक्ति तपाईँ यदि जनप्रतिनिधि हो भने तपाईँलाई कोरोना भाइरसको सङ्क्रमण नहुने कुरा पक्कै पनि होइन, तपाईँलाई पनि हुन सक्दछ। यो कुरालाई पनि ध्यान दिनुपर्दछ। र ताजा कुरा गर्नु भने उदयपुरमा 3 जनालाई थप कोरोना भाइरसको सङ्क्रमण भएको छ, कपिलवस्तुमा 3 जनालाई कोरोना भाइरसको सङ्क्रमण भएको छ र पर्सामा 1 जनालाई कोरोना भाइरसको सङ्क्रमण भएको छ। 7 जना यसरी पुनः थपिएका छन्। र यो कपिलवस्तुको कुरामा एकचोटि पुनः स्मरण गराउन चाहन्छु तपाईँहरूलाई। अस्तिको दिनमा जब राति आँधी हुरी पानी वर्षा जुन भएको थियो त्यसपछि चेक पोइन्टमा सुरक्षाकर्मीहरू बस्न सकेन र उनीहरू अलिकति सुरक्षित स्थलमा बसे। त्यही बेलामा भारतपट्टि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली युवाहरू नेपालपट्टि फर्किए सुरक्षाकर्मी नभएको मौका पारेर र अहिले त्यहाँ 3 जनालाई कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। मुम्बईबाट आएका 2 जनालाई अस्ति
कोरोना भाइरसको सङ्क्रमण देखिएको थियो, पर्सामा पनि एकजनालाई सङ्क्रमण देखिएको छ। यो खालको स्थिति अर्थात् भारत कोरोना भाइरसको उच्च जोखिममा रहेको र त्यहाँ करिब 60,000 मानिसहरू सङ्क्रमित भइसकेको हुनाले त्यहाँबाट आएका मानिसमा कोरोना भाइरसको सङ्क्रमण हुन सक्छ भन्ने कुरा केवल यो काँचो कल्पना होइन, यो यथार्थ रहेछ। किनभने त्यहाँबाट आएका अधिकांश मानिसमा यो खालको समस्या देखिएको छ। यसकारण पनि सचेत हुनुपर्ने व्यक्ति स्वयं पनि यदि आएकै छ कुनै बाटोबाट लुकीछिपी भनेदेखि पनि क्वारेन्टाइनमा जानुपर्ने, स्वास्थ्य चेक जाँच गराउनुपर्ने यो आवश्यकता हो, यो व्यक्तिको जिम्मेवारी पनि हो। किनभने तपाईँ एक व्यक्ति बिरामी हुने कि सँगै समुदायलाई, घर परिवारलाई बिरामी पार्ने, यो कुरालाई पनि गम्भीरतापूर्वक लिनुपर्दछ। कोरोना भाइरस सम्बन्धी अपडेट कार्यक्रम अहिलेलाई यति नै। यो विशेष अपडेटबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।